यो उसले बनाएर तँलाई दिएको कि तैँले बनाइमा आएको? कति कति रुपियाँमा बनाइदियो? 100 रुपियाँमा? अनि यो छाप चाहिँ कहाँबाट आयो? सँगसँग छाप छ होला न? यो छाप चाहिँ कसले लगाइदियो? आफैले बनाएको? कहाँ छ यो छाप? किन ढाँटेको होइन भने त? अनि कस्तो जान्छु भने किन हतारियो? तँलाई 10,000 दिन्छ, तँ त यत्रो 100 किन उठाउँछस् भन् न, तँलाई 10,000 दिइहाल्छु नि। होइन रहेछ भने चाहिँ आज तँ गइसकिस्। सूचना अधिकृत। ब्लड क्यान्सर भएकै हो? हजुर। कति कहिलेदेखि भएको? कुन हस्पिटलमा छ लु भन्नु? भरतपुर क्यान्सर हस्पिटल। कति नम्बर बेडमा छ? 101 101 छ। अनि त्यहाँ अहिले को छ, उसलाई रुङ्ने मान्छे को छ? बहिनी छ, फुपू छ। बहिनी फुपू छ? भरतपुर क्यान्सर हस्पिटलमा फोन गर्छु होइन, अनि तेरो वडा अध्यक्षको नाम फोन गर्छु। यो अनि त्यसपछि वडा अध्यक्ष भन्नु अर्थ तँसँग छैन होइन, म फोन गर्छु, मसँग छ। होइन रहेछ भने के गर्नु रे? बिरामी होइन रहेछ भने के गर्नु रे? अरू के गर्नुहोस्? तँलाई कुटेर मात्रै हुँदैन, तँलाई कारवाही हुन्छ नि, ठगी मुद्दा लाग्छ, तँलाई जेल हाल्छु फेरि, बुझिस् नि? हुन्छ नि। तेरो लु बाउको त नम्बर होला नि, बाउकोलाई त बिरामी भएको मान्छे को छ? फुपू र दिदी छ भने होइन, मम्मी नम्बरले पहिले उसलाई फोन गर्छु म, त्यसो वडा अध्यक्षलाई फोन गर्छु म। होइन भने होइन भने म उम्किनु पाइहाल्छ त फेरि, गल्ती भयो भनिहाल्नु, होइन भने अहिले फेरि तँलाई म छोडिदिइहाल्छु फेरि, अहिले पुष्टि भएन भने चाहिँ जान्छ फेरि। भाग्न पाउँछ अरू पनि भाग्नेहरू थुप्रै बाजे सफल भएको छ। भन्नु नम्बर भन्नु। सन्तान तपाईँ कहाँ हुनुहुन्छ अहिले? तपाईँलाई नै गरेको कि अहिले कता हुनुहुन्छ भनेको कि भन्नु? तपाईँको छोरा डुल्नु भयो। कहाँ हुनुहुन्छ अहिले तपाईँ? भक्तिपुर। के गर्न जानुभएको? के गर्न जानुभएको त्यहाँ? तपाईँको छोरा त तपाईँको बुढो बिरामी छ अरे, अनि त्यसपछि पैसा उठाउन आएको रहेछ गाउँ गाउँमा, त्यही भएर फोन गरेको हो कि होइन भनेर? तपाईँको बुढो बिरामी छ? के भएको छ? अनि तपाईँ त छोरा त छोरा भन्छ, हस्पिटलमा छ, मेरो आमा बाबुलाई कुटेर बसिरहेको छ त्यहाँ भन्छ, तपाईँ त घरमा हुनुहुँदो रहेछ त? तपाईँको छोरा भन्छ मेरो आमा चाहिँ हस्पिटलमा बाबुलाई रुँगेर बसिरहेको छ भन्छ, तपाईँ चाहिँ घरमा छु भन्नुहुन्छ? हजुरआमा फोन नम्बर लिनु। कसको छ त नम्बर? एउटा गल्ती भइसक्यो तेरो, बुझिस्? एउटा गल्ती त भइसक्यो। के भइसक्यो? आमाले भन्नु घरमा छु, त भन्छ न छ भन्छस्, यहाँ म हेर्दैछु, नगरपालिका नम्बर यहाँ हुन्छ, बुझिस्? 3 नम्बर वडा ईश्वरपुर। अध्यक्षज्यू नमस्कार। हजुर, हजुरसँग एउटा कुरा बुझ्न चाहेको थिएँ हजुर, कति टाइम मिल्छ होला? हजुर, एकजना यो भाइ आर्थिक सहयोगको लागि तपाईँको वडाको भाइ यता ओखलढुङ्गा आइपुग्नु भएको रहेछ, उहाँको बुवा चाहिँ क्यान्सर पीडित हुनुहुन्छ भन्नुहुन्छ, अनि विश्वनाथ चाहिँ तपाईँले सही छाप गरेर पठाउनु भएको एउटा वडाको सिफारिस पनि बोकेर आएको रहेछ। तपाईँको बुवाको नाम के अरे? राम भरोस मिस्त्री भन्ने चाहिँ बिरामी हुनुहुन्छ अरे पहिलादेखि, अनि यो चाहिँ कहिले जारी भएर छ भने यही आर्थिक वर्षको अन्तिम भएर छ, 3 महिना 29 गते भएर छ। यो के सत्य हो कि यो फेक हो? यो अहिले ओखलढुङ्गा आइपुग्नु भएको छ? हजुर। यो मान्छे बिरामी छैन होइन?
यो मान्छे बिरामी होइन, यतिकै उनीहरूले फेक बनाएर आएको जस्तो लाग्यो क्या मलाई पनि। मैले सोद्धाखेरि तपाईँको नम्बर पनि दिएन, तपाईँको नम्बर मैले यहाँ तपाईँको नगरपालिकाको वेबसाइटमा हेरेँ, त्यहाँबाट उपलब्ध पाक गरेको, तपाईँको नम्बर पनि दिन मान्दैन ऊ। यदि बिरामी हो भने त उसको तपाईँको नम्बर त उहाँसँग हुनुपर्ने हो। तपाईँको वडामा त्यस्तो क्यान्सर बिरामी छैन, हस् हस् थ्याङ्क यू सर। त्यो हो रहेछ भने सहयोग गरौँ भन्ने हिसाबले फोन गरेको। हस् हस् थ्याङ्क यू सर। ल सुन्यो, तिमीलाई कारवाही गर्नु भन्यो वडा अध्यक्षले भन्नु के भन्नुभयो भने, तिम्रो वडामा बिरामी क्यान्सर पीडित थियो भने पालिकाबाटै पैसा दिएर उपचार गराउँथ्यो अरे, तिमीहरू ठग हौ रे, यसलाई कारवाही गराउनु भन्नु। अब के हो तिम्रो भनाइ के छ लु भन। भाइ भन, होइन ठग्नु हिँडेको कि त्यो मात्रै भन्न, हो सत्य भएछ नि तँलाई छोड चिन्छु क्या। हो कसले लगायो यस्तो काम, कसले लगाएको तिमीलाई? आफैले यस्तो बुद्धि चाहिँ कहाँबाट आयो त? अरूले गरेको थियो भन्न, सत्य सत्य बोल्न तँलाई म धेर जोले, मैले सोधेको प्रश्नको एन्सर सरसै दिन्छु भने तँलाई जान दिन्छु, नत्र भए जान पाउँदैनस्। तँलाई यस्तो बुद्धि चाहिँ कहाँबाट आयो भन्दा, मैले तँलाई अघि भनेको थिएँ सत्य अहिले नै भने तँलाई म जान दिन्छु भनेको थियो, अहिले तैँले जानै, अनि अहिले लास्टमा चाहिँ लास्टमा के भयो त, होइन रहेछ भने त प्रमाणित भयो नि, होइन हो नि। अनि मैले तँलाई भने त नम्बर त मैले खोजेर आएँ, मसँग नम्बर छ गर्छु भने त मैले हो नि अघि नै भने होइन, तर सरक गइहाल भाइ भने हो नि, तैँले के भनिस् तैँले अघि हामी ठग होइन पीडित नै हो भनिस् नि होइन, त्यसले तँलाई मैले यहाँ बोलाएर यहाँ बस्न लगाएँ। अब के गरौँ तँलाई लुगन, तेरो वडा अध्यक्षले त भनिसक्यो यसलाई देख्दैकै नछोड्नु कारवाही गर्नु भनिसक्यो। कारवाही गर्नु कि नगर्नु, अघि त भनिस् तैँले मलाई कारवाही गर्नु छ नि त अघि, अब ठुलो छोरीले बोल्न, अघि तैँले मलाई कारवाही गर्नु भनेको कि होइन रहेछ नि, कारवाही गर्नु भनेको होइन, अझै पनि तँलाई म मौका दिन्छु प्रमाणित गर, कसलाई फोन गरौँ म हो रहेछ भन्ने, मलाई जसले भनौँ म हो रहेछ भन्ने कसले कसलाई फोन गर्दा हुन्छ भन्नु भन्नु, उसलाई त मानोस् थाहा रहन्छ अरे वडा अध्यक्षलाई त सबभन्दा थाहा हुने उसलाई, किनकि उसले उसकै सही छ यहाँ बुझिस्, उसले भनौँ कारवाही गर्नु, यो त ठग हो हाम्रो वडामा त्यस्तो क्यान्सर पीडित नै बिरामी नै छैन भनिसक्यो उसले, अब तैँले प्रमाणित गर्न सक्छ भने भन्नु, अझै कसलाई फोन गर, हस्पिटलमा फोन गरौँ, हस्पिटलमा गरौँ, 301 छ भनिस् छैन अघि, 301 नम्बर बेडमा छ भनिस् नि अघि, भरतपुर हस्पिटलको नम्बर पनि छ मसँग बुझिस्, गरौँ फोन, नगर्नु बिरामी छैन साँच्चै हो, आजसम्म कति उठाएछ भने त यो त 29 कतिवटा बनाएर छ, यसो तिमीहरू बनाइरहन्छौ, यो कसले बनाइदियो भने त, यो कसले बनाइदियो, त्यो बनाउनेलाई पनि कारवाही गर्छु, कसले बनायो भने त, कसले बनाइदियो, यो उसले बनाएर तँलाई दिएको कि तैँले चाहिँ बनाइ मागेको, कति रुपियाँमा बनाइदियो, 100 रुपियाँमा, अनि यो छाप चाहिँ कहाँबाट आयो, तँसँग छाप छ झोलामा, यो छाप चाहिँ कसले लगाइदियो, आफैले बनाएको, कहाँ छ यो छाप, कहाँ छ त अहिले, घरमै राखेछ, तिमीहरू कतिजना छौ भन् त, एक्लै त एक्लै जेलमा बस्छस्, एक्लै बस्छस्, एक्लै बस्ने जेलमा अब साथीसँग बसेको त मजा आउँछ नि त, छ भने भन, अनि यस्तो काम गर्नु चाहिँ कसरी, तिमीहरूको त वडामा उसले भनिसक्यो यस्तो काम त हाम्रो वडाको धेरैले गर्छ, यस्तो भेट्यो भने सबैलाई कारवाही गर्नु भनिसक्यो वडा अध्यक्षले। कति पैसा उठाएछ हेर है त, $100, $200, $150, $250 मात्रै गर्छ सबैभन्दा बढी भनेको 250। आज कति उठाएछ अन्त, सबैको घरमा फिर्ता गर्नु हिँड्नु, तँसँगसँगै जान्छु म, सबैको घरमा खुट्टा ढोक्दै तँलाई जेल चाहिँ हाल्दिनँ, त लास्टमा तँलाई पठाउँछु भने
पढ फिर्ता गराएर त्यति अघिमा लागि त्यत्रो दुःख दिइस् नि तैँले मलाई मेरो यत्रो काम हुन्थ्यो कति काम थियो बुझिस् अब कहाँ जान्छस् त नि त अब मैले अघि भने त लाई जाने भए सरलक यो नछु न सरलक जा नत्र भए तँलाई कारवाही गर्छु भने हो नि त्यो पैसा सबै निकाल्यो निकाल्नु पैसा सबै निकाल्छ सबै निकाल यहाँ राख गन्छु म कहाँबाट पठाइस् त्यो त पठाएको भए त होला नि त जसमा भाउचर हुन्छ नि त कति कति पठाइस् झोला झोला खोल्नु मैले भिडियो गरेको छु त पैसा मैले राख्ने होइन यो त सरकारलाई जान्छ बुझि सरकारको खातामा जम्मा गर्छु म प्रहरी चौकीमा म फोन गर्छु त अब प्रहरी चौकीमा फोन गर्नु पर्यो यो फेला पर्यो त आज यसलाई मैले अघि नै भने के भने भने त ठग्ने होस् भनेदेखि हो भन् त गइहाल भनेको होइन म पीडित हो भन्यो अन्त गइहाल भनेको जाँदैन पैसा म ठग होइन भन्छ प्रमाणित गरौँ त फोन गरेर भनेको अहिले ओडा जसलाई फोन गर्छु हाम्रो ओडामा क्यान्सर पीडित त बिरामी नै छैन क्यान्सर पीडितको बिरामी हो भने हामी ओडाबाटै पैसा दिएर उपचार गराउँछौँ भन्छ अहिले जान दिनु भन्छ भदौरेबाट पनि केशव आलेले दिएको रहेछ पैसा भदौरे हुँदै आएको रहेछ मलाई अब तेरो वडा छ भनिसक्यो हेर के गर्छस् तैँले अब कहाँ फसिसकिस् अब यहाँ चौकी हुइहाल्छ बस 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 भाग्ने होइन म पुलिस पुलिसलाई फोन गर्दैछु तँ यति घाँबाट रहेछस् कि तैँले अघि मलाई किन भनिस् त मैले तँलाई जा तँलाई छोडिदिन्छ भने त मैले हो भन् हो मात्रै सत्य बोल तँलाई म छोडिदिन्छ भने होइन मैले त तँलाई मैले त यहाँ तेरो यति सबै नम्बर खोज्दा हुँदा खोज्दा तेरो मेरो दुई घन्टा नष्ट भयो नष्ट भइसक्यो अघि नै जा हो भने तँलाई जान दिन्छु भने बाउ क्यान्सर भन्छ आमालाई फोन गरेको आमा हस्पिटल छ भन्छ आमालाई मैले फोन गरेँ म घरमा छु भन्छ अनि वडा अध्यक्षको नम्बर लाग्छ म दिँदैन वडा अध्यक्षको नम्बर मैले यहाँ उपलब्ध गराइकन फोन गरेँ वडा अध्यक्ष भन्छ हाम्रो एउटा सरलाई कहाँ अरे यो तेरो सरलाई सरलाईको ईश्वरपुर नगरपालिकाको वडा नम्बर तिनको अध्यक्षलाई नि फोन गरेँ मैले अध्यक्षको नाम के अरे भन् त विश्वनाथ राई के हो यो मला सना सहय सहनी मलालाई फोन गरेँ त्यहीँ बनाएको अरे कसकोबाट बनाएको भने त्यसको नम्बर पनि लिए त त्यसलाई पनि फोन गर्छु म कसकोमा बनाएको तैँले बनाएको हो कि होइन म त्यहाँ सोध्छु नि त हो रहेछ भनेदेखि तँलाई पैसा नि पाइस् त्यहाँबाट त्यसलाई बनाउ त्यसलाई चाहिँ कारवाही गर्छु नि त म त्यसको नम्बर लिए त बनाउनेलाई चाहिँ भन्दा सबभन्दा छैन तेरो मम्मीलाई भन्नु त त्यहाँ मैले बनाएको थिएँ त्यहाँ गएर नम्बर माग्नु भन्नु त म फसेँ त्यसलाई फसाउनु पऱ्यो भन्नु यो छाप पनि उनीहरूले राखेको हुन्छ कि तिमीहरू आफैले बनाएको हुन्छ यो सुटुको बनाउ नि छापा नि लिएर हिँडिहाल्ने होइन यो औठा छाप चाहिँ कसको हो यो छा दायाँ बायाँको आफैले लगाएको तपाईँले दिनुभयो पैसा फिर्ता उहाँको पैसा फिर्ता दिएँ तपाईँको नाम देखाएको थिएँ मैले वडा अध्यक्षलाई मैले फोन गरेको होइन भन्छ रमेश श्रेष्ठ सङ्गढी दुई नेवार गाउँ 110 दिएको रहेछ ब्याज सहित दे यो त मेरो मैले त 50 दिएको मेरो नाम लेखिस् लेखेको रहेछ भनिरहेछ त ठग हो कि होइन भनिरहेछ नबोल्ने पुरै नबोल्ने वडा अध्यक्षले के भनिसक्यो भने वडा अध्यक्षले के भनिसक्यो भने त्यो फटाओ त्यसलाई नछोड्नु त्यसलाई कारवाही गर्नु भनिसक्यो मैले त अहिलेसम्म त पाँचजना भेटिसकेँ यस्तो हो भनेर त दुई दुईजना छोडिदिएको त जस्तै जबरजस्तीलाई चाहिँ कारवाही गरेको छु बुझिस् त साँचो भन् तँलाई भाग्न दिन्छ भनिरहेको थिएँ के गरिदिनु अघि त अन्त भनिस् त मलाई कारवाही गरे नि गर्नु भने होइन छाती फुलाएर भने होइन कुट्नु पनि हो मलाई के मलाई कुटे पनि हुन्छ भन्दै थियो कमला श्रेष्ठले पनि दिएको रहेछ आयुषा श्रेष्ठ नलेखे कति छ यो तपाईँको भाउजू फर्मिला सहरीले दिएको रहेछ सिल्कमा अँ
भवनाथ हिँडेर गाने पुगेर चाहिँ 250 सामान चाहिँ सकेको छ बडीमा 250 रहेछ त्यहाँबाट बढी गरेर हिँड्छ तलाई भाग्न दिन्छ साँचो म त यो साँचै होइन होला 50 दि पठाइदिएको र म यसो भनेको पैसा माग्न है यिनीहरू फटाओ होइन यिनीहरू यस्तो बोकेर आउने छ फटाओ मात्रै छोडा आउने अनि मैले जाँ चाह भनेको होइन म पीडितै हो भन्छ अनि पीडित हो भने त आइज नि त भने 10,000 दिन्छु होला भनेको मैले यसले पनि फसाइ गर्नु त सबैलाई यसलाई छोड्नु कि के गरौँ त अब त्यो कि बोलाउँ कि नबोलाउँ त कहाँ जान्छ त अब आज यहीँ होटलमा बस्ने भोलि सर्लक गाडी छोडेर जाने दायाँ बायाँ कहीँ जानु पाउँदैनस् हुन्छ यसले त सबैले ढुट्टो पार्ने भयो त यसले हामी दिनको 5-7 हजार उठाउँछु भन्छ खातामा त्यो चाहिँ गराउनु पर्यो होला अब हामी समूहले अब चौकीमा भन्दा पनि समाजले कारवाही गराउनु पर्यो होला नि पठाइदिनु पर्ला अगाडिको जाने च्यात्रे थालिसकेको छ लोकल ठाउँ मात्रै राख्दो रहेछ क्या अहिले सबैले यही खालको कपी बोक्छ कि च्यात्रा खास सबैले हुन्छ नि त कोर लाग्ने यस्तै कपी बोकेको थियो मैले यस्तै यहाँ मैले यहाँ कति हुनुपर्छ कतामा राखेको छु यहाँ यहीँ छ मसँग यही खालको कपी बोक्छ तँलाई अब के गर्ने भने यहाँ हाम्रो एउटा युवा क्लब छ त्यो क्लब क्लबलाई सहयोग गर्नु तैँले उठाएको पैसा बुझिस् मलाई अनि भोलि गाडी चढाएर पठाउने फेरि झोला देखा त झोलामा के छ त्यो नाइट त निकाल त नाइट त नि डुप्लिकेट बनाएर बोकि हिँड्ने रहेछ खटा निकाल नाइट त डुप्लिकेट बनाएर हिँड्ने रहेछ यहाँ राख सबै यहाँ राख्ने यहाँ राख म फेरि लास्टमा चेक गर्छु झिक्दा यहाँ राख त्यहाँ केही पनि हुनु भएन पढ्नु पऱ्यो नि त तेरो त पढ्ने उमेर हो नि त बुझिस् तेरो ठगेर हिँड्ने ऊ त्यस्तो उमेर भएपछि गरेको नि त नभए पढ्ने बिना यस्तो काममा लागेर हुन्छ मलाई शिक्षकले यस्तै सिकायो निकाल निकाल सबै थोक निकाल्न मैले सबै थोक निकाल्छु भनेपछि म फेरि त्यहाँ चाहिँ म आफै चेक पनि चेक गर्छु तेरो कपडा त एउटा प्लास्टिक साँचो बोल भनिरहेछ यस्तो हुन्छ पनि डुप्लिकेट बनाएर बोक्रे हिँड्दो रहेछ त्यो आफ्नै छ अर्को घरमा छ कि तँलाई त यो ओरिजिनल हो त हेर ओरिजिनल बोकेर हिँड्नु पर्दैन किन बन्दैन तिमीहरू फटाएको त किन बनाउनु पर्यो त गर्ने क्या स्क्यान गर्ने उठा बोल ल तेरो मम्मीले फोन गर हेलो अलि सुन्ने गरी बोले क्यामेरामा रेकर्ड हुनु पर्यो नि म फसे भन्छिकिस मैले होइन के छ योसँग त्यो डुप्लिकेट नहेर्दा नि तेरो काम छैन तँलाई यो दिने कुरै भएन बुझिस् तेरो यो जफत हुन्छ यो जफत हुन्छ डुप्लिकेट नहेर्दा सहित यो जफत हुन्छ तेरो तँलाई छोड्न चाहिँ छोड्ने नछोड्ने होइन बुझिस् यो पैसा छ नि पैसाहरू राख पैसाहरू चाहिँ तँलाई गाडी भाडा ती हामी नि तिर पठाउँछौँ घरसम्म पुग्ने बुझिस् घरसम्म पुग्ने गाडी भाडा हामी नि दिन्छौँ तर तँ यहाँबाट कहीँ जानु भोलि गाडीमा हाल्ने सिधै यहाँबाट गाडीमा सिधै तँलाई तेरो घर पुग्ने गाडी चढाउँछु तेर भएको पैसा सबै जति हाम्रो क्लबमा जान्छ ठुलो कारवाही नगर्ने आज यो रेकर्ड छ फेरि फेरि भेटियो भने चाहिँ तँलाई अनि हाल्यो सबै हाल्यो